धरानमा अवस्थित लोकलक्ष्मी स्मृति प्रतिष्ठानले यातायात मजदुरहरूलाई बिहिबारदेखि एक महिनासम्म एक छाक खाना खुवाउने भएको छ। प्रतिष्ठानले बुधबार पत्रकार सम्मेलन मार्फत यो जानकारी गराएको हो। लोकलक्ष्मी स्मृति प्रतिष्ठानको आयोजना धरान उपमहानगरपालिका र नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाको संस्थागत सहयोगमा यातायात मजदुरहरूलाई खाना खुवाउने भएको हो। लोकलक्ष्मी प्रतिष्ठानका अध्यक्ष सुरेन्द्र प्रसाद श्रेष्ठले प्रतिष्ठान सम्बन्धी जानकारी दिनुभयो। आफूले आफ्नो क्षमताले भ्याएको सहयोग कुनै पनि परिस्थितिमा जस्तो पनि अप्ठ्यारो परिस्थिति यसले गर्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र साथै एउटा अर्को कुरा पनि के भन्न चाहन्छु भने कुनै अहिले पनि कुनै गरिब दुखी पढ्नलाई केही सानो सहयोगले पनि उनीहरूलाई सजिलो हुन्छ भन्ने तपाईँहरू कसैले देख्नु भएको छ जान्नु भएको छ भने पत्रकार बन्धुहरूलाई पनि विशेष अनुरोध त्यस्तो कोही छ जोसुकै होस् हामी कुनै किसिमको भेदभाव गर्दैन जोसुकै होस् जो एकदमै दुखी छ गरिब छ पढ्नलाई साधारण थोर 2,000, 5,000, 1,000, 2,000 अड्किएको छ त्यस्तो कुनै पनि समस्या छ भने यहाँले जानकारी गराउनुहोस् हामी त्यसलाई अझ हामी सहयोग गर्न तयार छौँ हामी गर्छौँ र त्यसलाई हामी कहिले पनि पछि हट्दैनौँ र यहाँ मेरो साथीहरू मेरो साह्रो सबै हुनुहुन्छ उहाँलाई म एउटा विश्वास दिलाउन चाहन्छु यो संस्था त्यस्तो केही पऱ्यो भने पनि यहाँले जानकारी गराउनु भने अगाडि सक्छ र आफ्नो सहयोगको सहयोग गर्छ। सुरेन्द्र प्रसाद श्रेष्ठका पिता लक्ष्मी प्रसाद श्रेष्ठ माता लोककुमारी श्रेष्ठको नाममा स्थापना गरेको प्रतिष्ठान हो। धरान नगरको नगर प्रमुख तिलक राईले पहिलादेखि तयारी भएकोले बिहिबारदेखि नै खाना वितरण गरिने बताउनुभयो। विशेष गरी यातायात मजदुरहरूलाई चाहिँ एक छाक खाना राहत उपलब्ध गराउने जुन हाम्रो चाहिँ 10-15 दिन अगाडिदेखिको चाहिँ हाम्रो चाहिँ छलफल थियो र बिचमा हाम्रो चाहिँ अब स्थिति यस्तो खुल्ला खुल्ला हुँदैछ गर्ने कि नगर्ने भन्ने पनि हामी एकछिनको छलफल भयो करिब एक महिना गरौँ किन बन्दाबन्दी खोले पनि सबै कुरो त्यही स्थितिमा छैन सबैले चाहिँ रोजगारी पाएको अवस्था छैन त्यस कारण त्यो वर्गको लक्षित गरेर भए पनि गरौँ एक महिना भन्ने कुरा भनेर आज हामीले गरेछौँ। म यसका निम्ति लोकलक्ष्मी स्मृति प्रतिष्ठानका चाहिँ परिवारजनहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र पत्रकार साथीहरू धरान उपमहानगरपालिकाको चाहिँ संस्थागत सहयोग छ यसमा रेड क्रसको नेपाल रेड क्रसको संस्थागत सहयोग छ यसमा प्रति 12 महिनासम्म चाहिँ खाना बाँड्ने भन्ने हाम्रो कुरा भएको छ 150 देखि 200 संख्या हामी सुरु गर्छौँ त्यो जति बढ्दै जान्छ त्यो अनुसारले हाम्रो चाहिँ तपाईँको चाहिँ ऊ पनि प्याकेट पनि बढ्दै जान्छ र हाम्रो यो प्याकेट चाहिँ तपाईँको चाहिँ उस टाइपको हुन्छ भेज हुन्छ हाम्रो भेजका खाना हामी चाहिँ प्याकेटमा बाँड्छौँ र त्यसलाई चाहिँ लोकलक्ष्मी स्मृति प्रतिष्ठानले चाहिँ एक महिनासम्म उहाँले चाहिँ जिम्मा दिनुहुन्छ उहाँहरूको त हामी 2-3 महिना पनि गर्छौँ भन्ने उहाँहरूको चाहिँ तर्फको चाहिँ हामीलाई चाहिँ आएको छ तर एक महिनापछि कस्तो स्थिति हुन्छ अनि त्यो स्थितिलाई हेरेर हामीले थप चाहिँ कार्यक्रमलाई अघि बढाउने भन्ने हाम्रो छलफल भएको छ र यहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने धरान उपमहानगरपालिकाको चाहिँ व्यवस्थापनमा रेड क्रसको व्यवस्थापनमा एक छाक खाना तपाईँको चाहिँ सभागृहमा 11 बजीदेखि 12 बजीसम्म चाहिँ हामी स्वास्थ्यको प्रोटोकल अनुसार हामी वितरण गर्छौँ र त्यसको सम्पूर्ण आर्थिक व्यवहार त्यसको व्यवस्थापन गर्ने काम लोकलक्ष्मी स्मृति प्रतिष्ठानले गर्नुहुनेछ।